नेपाली फिल्म उद्योगमा निकै चर्चामा रहेका नायकहरू अहिलेको समयमा फुर्सद हुन थालेका छन्। त्यस्तै फिल्ममा नयाँ अनुहारहरूको पनि तीव्र रूपमा आगमन भइरहेको हामीले देखिरहेका छौँ। केही समय अघि नायिका रेखा थापा निकै चर्चित र व्यस्त नायिकाको रूपमा देखिएको थिइन्। अहिले उनले निर्माण गरेको फिल्म रामप्यारी मात्र उनले अभिनय गरेको देखिन्छन्। त्यसो त अहिले उनी अन्य फिल्महरूमा उनको अभिनय भने मिडियामा आएको छैन। म्युजिक भिडियोमा निकै व्यस्त मोडल तथा नायिका रिमा विश्वकर्मा पनि बिहे पश्चात फुर्सद नै भएकी छिन्। अहिले फिल्म क्षेत्रमा उनको नाम खासै आएको पाइँदैन। लुटेरा फिल्ममा अभिनय गरेकी नायिका निशा अधिकारी पनि अहिले फुर्सद नै भएकी छिन्। लुटेरा फिल्मले उनलाई निकै चर्चामा ल्याए पनि उनले अर्को फिल्ममा काम गर्ने मौका भने खासै पाएको सुनिँदैन। त्यस्तै नायिका रिचा शर्माको पनि को आफ्नो फिल्म मात्र आउँदै गरेको पाइन्छ। यस फिल्म बाहेक उनले पनि अन्य फिल्महरू काम गर्दै गरेको तथा फिल्म गर्ने समाचार आएको छैन। नोभेम्बर रेन फिल्मले निकै माथि ल्याएकी नायिका नम्रता श्रेष्ठ पनि फुर्सद नै भएकी छिन्। क्लासिक बाहेक उनको अरू फिल्महरूको समाचार भने सुनिँदैन। केही वर्ष यता अङ्ग प्रदर्शन गरेर निकै चर्चा बटुल्न सफल नायिका शुभेच्छा थापा पनि फुर्सद नै भइन्। यो वर्ष उनी अभिनीत फिल्म बिन्दास तिन मात्र आउनु भएको छ। त्यसो त उनको प्रमोसनल फोटोसुटले निकै चर्चा पाउनका साथै आत्मघाती पनि साबित भएको छ। यो वर्ष केही नायिकाहरू भने व्यस्त भइरहेका छन्। नायिकाहरू प्रियङ्का कार्की, केके अधिकारी र शिल्पा पोखरेल भने व्यस्त बनेका देखिन्छन्। अहिले नायिका प्रियङ्का कार्की र शिल्पा पोखरेल भने अन्य केही फिल्महरूको सुटिङमा व्यस्त छन्। त्यस्तै नायिका केके अधिकारी पनि फिल्महरूको प्रचार प्रसारमा व्यस्त छिन्। केके अभिनीत फिल्महरू फनको पसन्द, भाग सानी भाग र हाउ फन्नी जस्ता फिल्महरू पनि प्रदर्शनमा आउँदैछन्।